नेपालमा सयौं प्रजातिका कुकुरहरू पाइन्छन्। केही एकदमै ठूला हुन्छन् भने केही एकदमै साना पनि हुन्छन् र केही मायालाग्दा हुन्छन् भने केही कुकुरहरू डरलाग्दा पनि हुन्छन्। त्यही कुरालाई मध्यनजर गरेर म आज तपाईँलाई देखाउँदैछु टप 10 फेमस डग ब्रिड अफ नेपाल। सो गाइस भिडियो एकदमै इन्ट्रेस्टिङ हुने वाला छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो गाइस अब टाइमलाई अलिकति पनि खेर नफाली, लेट्स बिगिन। नम्बर 10 मा रहेको छ डालमाटियन। यो एउटा लार्ज साइजको कुकुर हो जसको छोटो कपाल हुने गर्छ र शरीरभरि कालो धब्बा जस्तो हुने गर्छ। डालमाटियनको उत्पत्ति क्रोसियामा भएको हो भने यस्ता कुकुरको लाइफ एक्सपेक्टेन्सी जम्मा 10 देखि 13 इयरसम्म हुन्छ। यो प्रजातिको कुकुरहरू एकदमै फ्रेन्डली, एनर्जेटिक, इन्टेलिजेन्ट र एक्टिभ खालको हुने गर्छन्। यस प्रजातिको फिमेल डगको वेट 16 देखि 24 केजीसम्म हुने गर्छ भने मेल डगको वेट 15 देखि 32 केजीसम्म हुने गर्छ। नम्बर 9 मा रहेको छ लासा आप्सो। यो एउटा स्मल साइज प्रजातिको कुकुर हो र यस प्रजातिको कुकुरको मेन कलर भनेको व्हाइट ग्रे र व्हाइट गोल्डन हो। यस प्रजातिको कुकुरको उत्पत्ति चाइना तिब्बतमा भएको थियो भने यिनीहरू केवल 12 देखि 14 वर्षसम्म एक्लै बाँच्ने गर्छन्। यस प्रजातिको कुकुरहरू एकदमै फ्रेन्डली, एनर्जेटिक, फियरलेस र इन्टेलिजेन्ट हुने गर्छन् र यस प्रजातिको फिमेल डगको वेट मात्र 5 देखि 7 केजीसम्म हुने गर्छ भने मेल डगको वेट 6 देखि 8 केजीसम्म हुने गर्छ। नम्बर 8 मा रहेको छ कुकर स्पाइनल। यो एउटा एकदमै गुड नेचर वाला कुकुर हो भने यसको शरीरभरि एकदमै सिल्की कपालहरू हुने गर्छन् र यिनीहरू देख्नमा पनि एकदमै क्युट हुन्छन् भने यस प्रजातिको कुकुरको उत्पत्ति इङ्ल्यान्डमा भएको हो। यस प्रजातिको कुकुरहरूको धेरै कलरहरू हुन्छन् तर नेपालमा सबैभन्दा फेमस भनेको गोल्डन कलर हो। कुकर स्पाइनलको लाइफ एक्सपेक्टेन्सी 12 देखि 15 इयरसम्म हुन्छ भने यो प्रजातिको कुकुरहरू एकदमै प्लेफुल, फेथफुल, क्वाइट र ट्रेनेबल टाइपको हुन्छन् र यस प्रजातिको फिमेल डगको वेट 12 देखि 15 केजीसम्म हुने गर्छ भने मेलको 13 देखि 16 केजीसम्म हुने गर्छ। नम्बर 7 मा रहेको छ डोबरमन। यो एउटा जर्मनमा पाइने लार्ज साइज प्रजातिको कुकुर हो भने यसको बङ्गारो एकदमै पावरफुल हुने गर्छ। यस प्रजातिको कुकुरहरू धेरै कलरमा पाउने गर्छन् जस्तै कि व्हाइट, ब्ल्याक, फन, तर नेपालमा चाहिँ सबैभन्दा फेमस भनेको ब्ल्याक कलर हो र यिनीहरूको लाइफ एक्सपेक्टेन्सी जम्मा 10 देखि 13 इयरसम्म हुन्छ। डोबरमन एकदमै एनर्जेटिक, अलर्ट, लोयल र कन्फिडेन्ट टाइपको डग हो। यस प्रजातिको फिमेल डगहरूको वेट 32 देखि 35 केजीसम्म हुने गर्छ भने मेल डगहरूको वेट 40 देखि 50 केजीसम्म हुने गर्छ। नम्बर 6 मा रहेको छ पग। यो एउटा स्मल साइज प्रजातिको कुकुर हो जसको फराकिलो नाक हुन्छ र अनुहार बुलडग प्रजातिको कुकुर जस्तै हुन्छ। यस प्रजातिको कुकुरको उत्पत्ति चाइनामा भएको हो भने यिनीहरू केवल 12 देखि 15 वर्षसम्म बाँच्ने गर्छन्। मेनली यस प्रजातिको कुकुरको 3 कलर हुने गर्छ, ब्ल्याक, फन, एप्रिकट, तर यस कुकुरको फन कलर चाहिँ सबैभन्दा फेमस कलर हो। यिनीहरू एकदमै लभिङ, क्वाइट, क्लेभर र चार्मिङ स्वभावको हुन्छन् भने र यस प्रजातिको मेल र फिमेलको एउटै वेट हुन्छ जो हो 6 र 8 केजी। नम्बर 5 मा रहेको छ रोइट विलर। यो एउटा लार्ज साइजको खतरनाक कुकुर हो। यस प्रजातिको कुकुरहरू धेरै देशमा ब्यान पनि छन् किनभने यो कुकुर एकदमै खतरनाक हुने गर्छ र त्यहाँको मान्छेहरू एकदमै डराउने गर्छन् यो कुकुरबाट। यस प्रजातिको कुकुरको उत्पत्ति पनि जर्मनीमै भएको हो भने यिनीहरू जम्मा 8 देखि 10 वर्षसम्म बाँच्ने गर्छन्। यस प्रजातिको कुकुरहरू एकदमै फियरलेस, अलर्ट, कन्फिडेन्ट र लोयल हुने गर्छन्। यस ब्रिडको फिमेल डगको वेट चाहिँ 35 देखि 48 केजीसम्म हुने गर्छ भने मेल डगको 50 देखि 60 केजीसम्म हुने गर्छ। नम्बर 4 मा रहेको छ गोल्डन रेट्रिभर। यो एउटा मिडियम लार्ज साइजको कुकुर हो जसको शरीरमा आधा भन्दा बढी गोल्डन कलरको कपालहरू हुने गर्छन्। यस प्रजातिको कुकुरहरू मेनली गरी 4 कलरमा पाउने गर्छन्, लाइट गोल्डन, डार्क गोल्डन, क्रिम र गोल्डन। यसको उत्पत्ति युके, स्कटल्यान्ड र इङ्ल्यान्डमा भएको हो भने यिनीहरू जम्मा 10 देखि 12 इयरसम्म बाँच्ने गर्छन् र यिनीहरू एकदमै फ्रेन्डली, इन्टेलिजेन्ट, काइन्डली र कन्फिडेन्ट टाइपको डग्सहरू हुन् र यस प्रजातिको कुकुरको फिमेल डगको वेट 25 देखि 32 केजीसम्म हुने गर्छ भने मेल डगको वेट 30 देखि 34 केजीसम्म हुने गर्छ। नम्बर 3 मा छ ल्याब्राडोर रेट्रिभर। यस प्रजातिको कुकुरहरू प्राय ब्ल्याक र येल्लो कलरमा पाउने गर्छन् र यिनीहरूले अन्ध व्यक्तिहरूलाई हिँड्नमा गाइड पनि गर्छन्। अनि के तपाईँलाई थाहा छ यो विश्वकै सबैभन्दा फेमस डग ब्रिड हो। यस प्रजातिको उत्पत्ति न्युफाउन्डल्यान्डमा भएको हो भने यिनीहरू केवल 10 देखि 12 वर्षसम्म बाँच्छन्। यिनीहरू ट्रस्टिङ, आउट गोइङ, जेनरल र हल्का सन्की टाइपको कुकुरहरू हुन् भने यस प्रजातिको मेलको वेट 29 देखि 30 केजीसम्म हुने गर्छ भने फिमेलको 25 देखि 32 केजीसम्म हुने गर्छ। नम्बर 2 मा रहेको छ जर्मन सेपर्ड। यो एउटा लार्ज साइजको वर्किङ डग हो र प्राय गरी हामी जर्मन सेपर्डलाई फोर्सेसहरूमा देख्न सक्छौँ किनभने यिनीहरू एकदमै हार्ड वर्किङ, इन्टेलिजेन्ट, अलर्ट, लोयल र कन्फिडेन्ट टाइपको कुकुरहरू हुन् र यसको उत्पत्ति कहाँ भएको हो भनेर यसको नामबाट नै थाहा हुन्छ, अफकोर्स जर्मनी, र यिनीहरू केवल 9 देखि 13 इयरसम्म बाँच्ने गर्छन्। यस प्रजातिको मेल डगको वेट 30 देखि 40 केजीसम्म हुने गर्छ, फिमेल डगको वेट 22 देखि 32 केजीसम्म हुने गर्छ। फाइनली नम्बर 1 मा रहेको छ जापानिज स्पिच। यो एउटा स्मल साइज प्रजातिको कुकुर हो र नेपालको वान अफ द मोस्ट पपुलर डग ब्रिड मध्येमा एक हो एन्ड तपाईँहरू मध्येमा कतिजनाले यस प्रजातिको कुकुरहरूलाई पाल्नु पनि भएको होला। यस प्रजातिको कुकुरहरू 10 देखि
देखि 16 इयर सम्म बाँच्ने गर्छन् भने यिनीहरू केवल व्हाइट कलरमा पाउने गर्छन्। जातिको मेल र फिमेलको एउटै वेट हुन्छ जो कि हो 5 देखि 10 केजी सम्म र यिनीहरू एकदमै प्लेफुल कम्फर्टेबल र प्राउड टाइपको डगहरू हुन्। सो गाइस आजको लागि यति नै। आशा गर्छु कि तपाईहरुलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भने लाइक गर्न चाहिँ नबिर्सिनु होला एन्ड यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन पनि अन गर्नु होला एन्ड मलाई सोशल मिडियामा फलो गर्न चाहिँ नबिर्सिनु होला। लिंक डिस्क्रिप्सनमा छ। सो गाइस आजको लागि यति नै। अब मिलौँला अर्को भिडियोमा। बाई।